नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। गत डिसेम्बर 31 यता चीनको वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरसको संक्रमण अहिले विभिन्न मुलुकमा फैलदै गएको छ। नियन्त्रण हुनुको सट्टा कोरोनाको संक्रमण विश्वभर फैलदा मृत्यु हुने मानिसको संख्या दिनानुदिन बढ्दो क्रममा छ। अहिलेसम्म कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 4000 नागिसकेको छ। चीनमा मात्रै सबैभन्दा बढी अर्थात् 3136 जनाको मृत्यु भएको छ भने बाँकी विभिन्न 22वटा मुलुकमा अरू मानिसको मृत्यु भएको छ। 46000 बढी मानिस अहिले पनि विश्वका 113वटा मुलुकमा उपचार गराइरहेका छन्। अहिले विभिन्न मुलुकमा पुगेका नेपालीलाई पनि कोरोना भाइरसको संक्रमण देखिन थालेको छ। आखिर के छ त कोरोना भाइरसको वास्तविकता, हेरौं यो रिपोर्ट। युएईमा भेटियो 2 जना नेपालीमा कोरोना संक्रमण। कोरोना संक्रमणबाट विश्वभर 4000 बढीको मृत्यु। नेपालमा 8 देशका नागरिकलाई अन अराइभल भिसा बन्द। युएईमा 2 नेपालीलाई कोरोना भाइरसको संक्रमण भएको भेटिएको छ। सोमबार त्यहाँको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको रिपोर्ट अनुसार 2 नेपाली सहित 14 जना कोरोना भाइरसबाट संक्रमित नयाँ बिरामीहरू फेला परेका हुन्। यसअघि नेपालबाट अस्ट्रेलियाको तास्मानिया पुगेका एक युवकमा कोरोना भाइरसको संक्रमण देखिएको थियो। 20 वर्षका ती युवक गत फेब्रुअरी 26 मा सिङ्गापुर र अस्ट्रेलियाकै सिडनी हुँदै तास्मानिया पुगेका थिए। त्यस्तै नेपालबाट स्पेन पुगेकी एक स्पेनी महिलाको पनि कोरोनाकै कारण मृत्यु भएको थियो। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या यो सामग्री तयार पार्दासम्म 4025 पुगेको छ। कोरोनाको उद्भव मानिएको चीनमा सबैभन्दा बढी 3136 जनाको मृत्यु भएको छ भने बाँकी 889 जनाको विभिन्न 22वटा मुलुकमा मृत्यु भएको छ। 46284 जनाले अहिले पनि विश्वका 113वटा मुलुकमा उपचार गराइरहेका छन्। संक्रमित भएका 1,14,279 मध्ये 63990 जना उपचारपछि घर फर्किएका छन्। कसरी बच्ने कोरोना संक्रमणबाट? नेपाल पनि उच्च जोखिममा रहेका कारण आम मानिसमा यसको त्रास बढिरहेको छ। तर यो समय मौसमी फ्लूको भएका कारण पनि सामान्य रुगा खोकीमै नआत्तिन चिकित्सकहरूले सुझाएका छन्। अहिले हाम्रो यो जुन कम्युनिटीमा रहेको रोग छ मौसमी रुगाको, त्यसका लक्षणहरू पनि यसमा मिल्दाजुल्दा हुन सक्छन् र मौसमी रुगा खोकी र यसमा अलिकति फरक छ। मौसमी रुगा खोकीमा एक्कासी ज्वरो आउँछ, मांसपेशीहरू दुख्छन्, टाउको दुख्छ, घाँटी सुक्खा खोकी लाग्छ हैन, त्यस्ता किसिमको लक्षण। यसमा चाहिँ सुक्खा खोकी लाग्ने अथवा लामो समयपछि ज्वरो आउने हैन, पछि ज्वरो देखिने किसिमका लक्षणहरू हुन सक्छन्। श्वास प्रश्वासमा समस्याहरू देखिन सक्छ केही हप्ता दिनपछि अथवा हुन्छ नि, त्यो त्यस्ता किसिमले चाहिँ यसलाई छुट्याउन सकिन्छ। र मुख्य जोखिममा अथवा संक्रमण भयो कि भन्ने शङ्का गर्ने व्यक्ति चाहिँ जो चाहिँ रोगग्रस्त क्षेत्रबाट फर्किएका छन्, रोगग्रस्त क्षेत्रबाट फर्किएका व्यक्ति, रुगाखोकी लागेका व्यक्तिसँग संसर्गमा आउने व्यक्ति जो छन् अथवा यस्ता शङ्कास्पद बिरामी उपचार गर्ने स्वास्थ्यकर्मी कोही छ भने तिनीहरूले चाहिँ मलाई हो कि भनेर जाँच गराउनुपर्छ। र यी इतिहास जुन आफूले आफू गएको देशको इतिहास चाहिँ चिकित्सकलाई भन्न जरुरी छ। विश्वभर संक्रमण फैलिँदै गर्दा यसबाट नेपाल पनि अछुतो भने रहेको छैन। त्यसैले यसको सावधानी र पूर्व तयारी भने प्रभावकारी बनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। चिकित्सकहरूको अनुसार कोरोना संक्रमणबाट जोगिन सार्वजनिक स्थलमा जाँदा अनिवार्य रूपमा पन्जा तथा फेस मास्क लगाउने, साबुन पानीले 20 सेकेन्डसम्म बारम्बार हात धुने, खोक्दा वा हाँस्यौं गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकहरूसँग परामर्श लिने, फ्लूको लक्षण देखिएमा मास्क लगाउने र अन्य व्यक्तिहरूबाट टाढा बस्ने चिकित्सकहरूले सुझाएका छन्। यस्ता सावधानी अपनाए कोरोनाको संक्रमणबाट जोगिने सम्भावना रहने चिकित्सकहरूको भनाइ छ।
अहिले काठमाडौँ उपत्यकाका सबै अस्पतालसँग विभिन्न चरणमा पूर्व तयारीका लागि बैठक तथा आवश्यक छलफलमा जुटेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सीमा नाकाहरूमा अन्तर्राष्ट्रिय सीमा नाकाहरूमा त्यहाँबाट ओहोरदोहोर गर्ने अनि चाहिँ खास गरी चाहिँ विदेशीहरू बारेमा अलिकति चाहिँ ध्यान दिएर उनीहरूलाई हेर्ने। दोस्रो चाहिँ अनि चाहिँ के हो भने यही भित्रै पनि अलिकति सर्वेक्षणको कामहरू चाहिँ अलि भएको चाहिँ निगरानीको काम भनौँ न, निगरानी सर्वेक्षणको कामहरू पनि अलिकति कम भएको छ। भित्रै पनि अलि चाहिँ सम्भावित अब चाहिँ रोगीहरूको खोजीमा हरेक दिन जस्तो अस्पतालमा गएर नमुनाहरू चाहिँ जम्मा गरेर नमुनाहरू ल्याएर त्यसको चाहिँ प्रयोगशालामा परीक्षण गर्नुपर्थ्यो। त्यो काम पनि त्यति राम्रोसँग प्रभावकारी भएको जस्तो देखिएन। मङ्गलबारदेखि 8 देशका नागरिकलाई अन अराइभल भिसा बन्द। कोरोना भाइरसको जोखिमबाट बस्न भन्दै सरकारले मङ्गलबारदेखि विश्वका 8 वटा देशका नागरिकलाई नेपाल प्रवेश गर्न अन अराइभल भिसा बन्द गरिदिएको छ। अध्यागमन विभागले विज्ञप्ति जारी गर्दै मङ्गलबारदेखि कोरोना भाइरसको संक्रमण देखिएको स्थान चीन तथा चीन प्रशासित क्षेत्र, इरान, दक्षिण कोरिया, जापान, इटली, स्पेन, फ्रान्स र जर्मनीका नागरिकलाई अन अराइभल भिसा बन्द गरेको जानकारी दिएको हो। अन अराइभल भिसा प्रतिबन्ध लगाएका 8 देशका नागरिकले नेपाल आउनु परेमा कोरोना भाइरसको संक्रमण नभएको र यात्रा गर्न सक्ने भन्ने प्रमाण सहित सम्बन्धित नेपाली दूतावास या नियोगमा आवेदन दिनुपर्छ। ब्युरो रिपोर्ट, खोज खबर। हुन त विश्व स्वास्थ्य संगठनले नेपाल कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको जनाएसँगै कोरोना रोकथामका लागि सरकारले विभिन्न कदमहरू नथालेका होइनन्। त्रिभुवन विमानस्थल भएर आवत जावत गर्ने सबैको स्वास्थ्य जाँचदेखि अस्पतालमा आइसोलेसन वार्डको व्यवस्थाका साथै परीक्षण किट लगायतका सामग्रीको व्यवस्थापन गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर मन्त्रालयले दाबी गरेका कार्यले मात्र नेपालमा कोरोनाको संक्रमण रोक्न सक्दैन। त्यसैले यसतर्फ सरकारले थप सतर्कता अपनाउनु जरुरी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीमा हुने ट्याक्सी ठगीको सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। ट्याक्सी चालकले यात्रुलाई खुलेआम ठगेको सबैलाई थाहा छ अनि नियमनकारी निकायले पनि ठगी रोक्ने भन्दै पटक पटक अभियान चलाउँदै पनि आएका छन्। त्यही अभियान अन्तर्गत केही ट्याक्सी चालकहरू कारबाहीमा पनि परेका छन्। तर ट्याक्सीको ठगी भने 20बाट 19 भएको छैन। अहिले पनि यात्रुहरू ट्याक्सी चालकबाट खुलेआम रूपमा ठगिन बाध्य छन्। आखिर के छ त ट्याक्सी ठगीको वास्तविकता, हेरौं यो रिपोर्ट। अझै लुटिँदैछन् ट्याक्सी चालकबाट यात्रु। 7 महिनामा 6000 ट्याक्सी कारबाहीमा। ठगी नियन्त्रणमा चुक्यो जिम्मेवार निकाय। आम मानिसहरू सजिलो र छिट्टोका लागि ट्याक्सीमा ओहोर दोहोर गर्छन्। तर जो कोही व्यक्तिले पनि ट्याक्सी चढ्दा मोलमोलाई गर्नुपर्ने अवस्थाको भने अझै पनि अन्त्य हुन सकेको छैन। जबकि सरकारले ट्याक्सीमा यात्रा गरे बापत सुरुको 1 किलोमिटर 53 रुपैयाँ र बाँकी यात्रामा प्रति किलोमिटर 39 रुपैयाँ भाडा दर तोकेको छ। तर सरकारले तोकेको भाडा दरलाई ट्याक्सी चालकहरूले घाटा लाग्ने भन्दै लत्याउँदै आएका छन्। ट्याक्सी चालकको कमाउ धन्दाको मारमा भने आम सर्वसाधारण पर्दै आएका छन्। यसैकारण परिबन्धमा परेका सर्वसाधारण सरकारी नियम भन्दा पनि ट्याक्सी चालकको मनोमानीमा हिँड्न बाध्य छन्। उनीहरूको चाहिँ आफ्नो मन लागेको ठाउँमा जाने, मन नलागेको ठाउँमा नजाने, आफूलाई सजिलो हुँदाखेरि जाने, असजिलो कुनै पनि ग्राहकको चाहिँ मर्कालाई चाहिँ उनीहरूले हेरिरहेको अवस्था छैन। ट्याक्सीको विषयमा के भने महावनमा जति पनि ट्याक्सी छ जहाँ कि वीर स्थल अगाडि इमर्जेन्सीमा त्यो ट्याक्सीवाला त्यहाँ 10-15 जहिले पनि भइरहन्छ। तर बिरामी लान्दैन तिनीहरूले। खालि उनीहरूले के भने त्यहाँको व्यापारीको सामान त्यो मात्रै लान्छन्। त्यसकारणले त्यहाँको बासिन्दा रहेर अरूलाई केही मद्दत गर्दैन। त्यसकारण ट्याक्सीले त यति गरिरहेको छ कि के भन्नु र।
यता महानगरीय ट्राफिक प्रहरी महाशाखाले भने सरकारले तोकेको भाडा दरमा जान नमान्ने ट्याक्सीलाई कारबाही गरिरहेको जनाएको छ। महाशाखाका अनुसार पछिल्लो 7 महिनामा यात्रुलाई ठग्ने 6338 वटा ट्याक्सीलाई 1,90,14,000 रुपैयाँ जरिवाना समेत असुल गरिएको छ। ट्याक्सीमा ठगी गरे बापत 3000 रुपैयाँका दरले राजस्व असुली गरिँदै आएको ट्राफिक प्रहरीले जनाएको छ। ठगिनु नपरोस् भनेर प्रहरी आफै पनि यात्रु बनेर ट्याक्सीमा यात्रा गर्दै आएको छ, तर पनि यात्रु ठगिने क्रम रोकिएको छैन। ट्राफिक प्रहरी सिभिलमै यात्रु बनेर त्यस्ता ट्याक्सी राखिएका ठाउँमा स्ट्यान्डहरूमा गएर कुनै ठाउँमा जाउँ भन्ने, अनि त्यसपछि जान मानेन भने अथवा मिटरमा जान मानेन भन्ने अथवा बढी भाडा लियो भने अथवा मिटर बिगारेर चलायो भने चाहिँ यिनीहरूलाई कारबाही गर्ने। त्यो अभियान एकातिर छ भने अर्कोतिर प्यासेन्जरले तत्कालै खबर गरेको अवस्थामा ती ट्याक्सीहरूलाई त्यस्ता जान नमान्ने, मिटरमा जान नमान्ने, बढी भाडा असुल्ने, बढी भाडा माग्ने, मिटर बिगार्ने जसले गर्छ तिनीहरूलाई कारबाही हामीले गर्ने गरेका छौँ। अहिले काठमाडौँ उपत्यकामा 8000 भन्दा बढी ट्याक्सी सञ्चालनरत अवस्थामा छन्, तर ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार अधिकांश ट्याक्सी कुनै न कुनै रूपमा यात्रु ठग्न उद्यत छन्। ट्राफिक प्रहरीले कारबाही गरे पनि ठगिने क्रम नरोकिएपछि यातायात व्यवस्था विभाग भने ठगीको महसुस हुने बित्तिकै तत्कालै खबर गर्न आह्वान गर्छ। ठगिएको प्रमाण पाए अतिरिक्त भाडा फिर्ता गराएर नियम उल्लङ्घन गरे बापत जरिवाना समेत गरिने विभागको भनाइ छ। नेपाल सरकारले ट्याक्सी लगायत सार्वजनिक सवारी साधनको भाडा दर तोकेको छ र काठमाडौँ उपत्यका लगायत पोखरा उपत्यका र अन्य देशका चाहिँ सहरी चाहिँ एरियाहरूमा ट्याक्सी चाहिँ प्रयोगमा आउने गरेको पनि छ र ट्याक्सीको लागि पनि हामीले निश्चित भाडा दर तोकेका छौँ र त्यो भाडा दर भन्दा चाहिँ 1 रुपैयाँ पनि कसैले पनि बढी लिन पाउँदैन र कसैले बढी लिएको कम्प्लेन गर्नु पर्यो ट्याक्सी चढ्ने मान्छेले। यातायात व्यवस्था कार्यालय, यातायात चाहिँ व्यवस्था विभाग अथवा ट्राफिक प्रहरी उहाँले जहाँ पनि कम्प्लेन गर्न सक्नुहुन्छ र आवश्यक प्रमाणसहित उहाँले कम्प्लेन गर्ने तत्काल चाहिँ हामी त्यो बढी भाडा लिने मान्छेलाई ठगीको चाहिँ मुद्दा लगाएर पनि कारबाही गर्छौँ र उहाँको बढी भाडा पनि फिर्ता गराउँछौँ र थप चाहिँ हामीले यातायात व्यवस्था ऐनअनुसार उहाँलाई जरिवाना पनि गर्छौँ। तर सरकारी आह्वानका बीच बढ्दै गएको ट्याक्सीको ठगीले जनता भने आजित छन्। ट्राफिक प्रहरीकै तथ्याङ्क अनुसार पनि ट्याक्सीबाट भइरहेको ठगी बढिरहेको छ। आर्थिक वर्ष 2074-75 मा 8126 ट्याक्सी चालक कारबाहीमा परेकोमा गत आर्थिक वर्षमा 12749 जना ट्याक्सी चालक कारबाहीमा परेका थिए। त्यस बापत उनीहरूबाट 3,82,00,000 रुपैयाँ भन्दा बढी राजस्व असुली गरिएको थियो। यो अङ्कको राजस्व असुलीले अर्थ सङ्कलनमा समेत ट्राफिक प्रहरीको भूमिकालाई बढाइदिएको छ। यसर्थ यात्रु ठगी रहने ट्याक्सी र त्यो बापत अर्थ सङ्कलन गरेर आफ्नो भूमिका फराकिलो बनाइरहेको ट्राफिक प्रहरी यात्रुलाई ठगी हुनबाटै रोक्ने भन्दा पनि ठगिएपछि ट्याक्सीबाट रकम असुलीमा त लागिरहेको छैन, खोजीको विषय बन्न सक्छ। खोज खबरका लागि क्यामेरामा अजय हाकाजुका साथ सरस्वती श्रेष्ठको रिपोर्ट। हुन त सरकारले ट्याक्सी व्यवसायीबाट हुने ठगीलाई पूर्णतया नियन्त्रण गर्न भन्दै यस अघि नै ट्याक्सीमा कम्प्युटर बिलिङ प्रणालीको व्यवस्था समेत गरेको थियो, तर पनि ट्याक्सी मिटरमा जान नमान्ने प्रवृत्तिमा भने कहिल्यै सुधार आउन सकेन। जसले जस्तो अभियान चलाए पनि जति नै कारबाही गरेको बताए पनि ट्याक्सीबाट हुने ठगी रोक्न कुनै निकायले पनि सामर्थ्य राख्न सकेका छैनन्, जसका कारण अझै पनि कयौं यात्रुहरू खुलेआम ठगिन बाध्य छन्। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157076074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।